आज इनको एक्सरसाइज 9.3 को और क्वेश्चन नंबर 9 करने वाला सर सो पहला क्वेश्चन टाइम्स क्वेश्चन बोलो सो क्वेश्चन देखिए बंद सर द साइड एबी ऑफ अ पैरेललोग्राम एबीसीडी तो हम से हैं साइड एबी ऑफ अ पैरेललोग्राम एबीसीडी इज प्रोड्यूस्ड टू एनी पॉइंट पी बंद सर एबीसीडी की है पैरेललोग्राम है जिसको साइड एबी जो एबी साइड से तरह दिया हुआ है प्रोड्यूस कर रखा है हमने सर पी सम भन्नुपर्दा यो एबिसिडी चाहिँ के रहेछ पेरलोग्राम रहेछ यो एबिसिडी चाहिँ अन्त यो एबी साइडलाई चाहिँ के गर्छ प्रड्युस गर्ने काठमाडौँमा चाहिँ पी समान भन्दछ अ लाइन थ्रु ए एन्ड प्यारल टु सिपी थ्रु ए एन्ड प्यारल टु सिपी मिन्स सिबी प्रड्युस ए क्यु भन्दछ फेरि यहाँ के भन्दछ सिबी पनि प्रड्युस गरेको छ कहाँसम्म क्यूसम्म प्रड्युस गरेको छ नि अन्त यहाँ अब के भन्छ नि थ्रु अ लाइन थ्रु ए यहाँ एदेखि हाम्रो के गर्छ लाइन बनाएको छ नि एन्ड प्यारल टु सिटी यो परको यो सिटीसँग चाहिँ प्यारल लाइन कोऱ्यो भने चाहिँ के हुन्छ अरे यहाँ योसँग प्यारल कोऱ्यो भने चाहिँ कहाँ मिट हुँदैछ अरे सिबी प्रड्युस भएको क्यूमा यहाँ आएर चाहिँ मिट हुँदैछ सो एन्ड देन पेरलोग्राम पीबीक्यूआर इज कम्प्लिट अर्को पनि फेरि पेरलोग्राम बनिँदो रहेछ पीबी पीबीक्यूआर पीबीक्यूआर पनि अर्को पेरलोग्राम कम्प्लिट हुन्छ भन्ने दुईवटा प्यारामिटर हुँदैछ होइन एउटा एबिसिडी एउटा पीबीक्यूआर सो देट एरिया अफ एबी पेरलोग्राम एबिसिडी एबिसिडी र इक्वल्स टु एरिया अफ पीबीक्यूआर हुन्छ हिन्स दिएको रहेछ जोइन एसी एन्ड पिक्यू भन्ने चाहिँ मैले अलरेडी जोइन गरिदिएको छु यहाँ एसी र पिक्यू अलरेडी मैले जोइन गरिदिएको छु एसी एन्ड नाउ कम्पेयर एरिया अफ एसिक्यू यो हामीले अलिकति हिन्स दिएको थियो यहाँ यो कम्पेयर गर्नु एसिक्यू र एपिक्यू ए एसी क्यू र के भन्छ अर्को एपिक्यू एपिक्यू या एसिक्यू र एपिक्यूलाई चाहिँ हामी के गर्नु नै कम्पेयर गर्नु भन्दैछ सो लेस स्टार्ट सो यहाँनिर हामीको अलरेडी यहाँ के भन्छ जोइन गर्नु भन्छ मैले अलरेडी जोइन गरिदिएको थिएँ यहाँनिर सोल्युसन यहाँ हामी लेखौँ जोइन एसिएन पिक्यू रप्दैछन् मैले के भने जोइन एसिएन पिक्यू मैले जोइन गर्दै फेरि अब के कम्पेयर गर्नु भन्छ यहाँनिर भने ट्रेङ्गल एसिक्यू एन्ड एपिक्यू भन्छ होइन सो यहाँनिर के भन्न चाहन्छु ट्रेङ्गल एसिक्यू ट्रेङ्गल एसिक्यू एन्ड ट्रेङ्गल एपिक्यू हेर्दैछ आर ऑन सेम बेस बुझ्दै छ एसिक्यू यो छ बेस एपिक्यू पनि यो छ बेस यहाँनिर चाहिँ हाम्रो एक्यू नै छ बुझ्दैछ कि यहाँ एसिक्यू र एपिक्यूमा हाम्रो बेस के छ एक्यू नै छ यो आर ऑन द सेम बेस एक्यू एन्ड between parallel lines AQ and CP र बुझ्छ कि तिमीले के भन्दैछ हामीले यो र यो ट्रेङ्गल के छ अरे आवर सेम बेस AQ मा छ एन्ड बिट्विन पेरल लाइन AQ र सिपी यो र यो अघि हामीले भन्नु चाहिँ क्वेसनमा कि सिपीसँग हामीले AQ पेरल छ भनेर होइन यहाँनिर इट्स पेरल टु सिपी अघि भन्दैछ नि हामी त्यही भएर हामी यो देख्दैछौँ भनेपछि यो सेम बेस एन्ड बिट्विन द सेम पेरल लाइन छैन किन हामीको एरिया अफ ट्रेङ्गल एसिक्यू इज इक्वल्स टु एरिया अफ ट्रेङ्गल त्यो हुन्छ होइन देयरफोर एरिया अफ ट्रेङ्गल एसिक्यू इज इक्वल्स टु एरिया अफ ट्रेङ्गल हुन्छ एपी एपी क्यू भएसम्म अब
अब हामी यहाँ निर के हुन्छ त्यो चाहिँ एरिया अफ ट्रायंगल एसीक्यू माइनस एरिया ऑफ ट्रायंगल एबीक्यू एबीक्यू लिख्नु छ नि म जसमा के लेख्छु यो ट्रायंगल माइनस यो ट्रायंगल भनेको कुन थियो यो ट्रायंगल हैन ट्रायंगल एबीसी मलाई त्यही हासे त्यही निकाल्नु पर्ने भयो सो यो लेख्न सक्छु सो यहाँ पनि अर्को एरिया अफ ट्रायंगल एपीक्यू हो माइनस एरिया अफ ट्रायंगल हुन्छ त सीबीपी सीबीपी अब यहाँ है एरिया अफ ट्रायंगल एसीक्यू माइनस एरिया अफ ट्रायंगल एपीबी भनेको के हो एसीक्यू माइनस एबीपी एबीक्यू भनेको अब उयो कुन चाहिँ एबीसी होइन सो त्यसकै पनि हामीले गर्छ एरिया अफ ट्रायंगल एबीसी इक्वल्स टु उता के लिन्छ हामी एरिया अफ ट्रायंगल बीपीक्यू लेख्नु पर्छ नि हामीलाई याद छ हामीलाई के याद छ हामीलाई याद छ यहाँनिर यो प्यारलग्राम हो एबिसिडी त हामीले के हो प्यारलग्राम होइन एबिसिडी के हो प्यारलग्राम हो अनि एसी हामीले के हो डायग्राम हुन्छ डायग्नोस हुँदा यो र यो बराबर हुन्छ हो अर्को कता यहाँ छ यो पेर यो यो पनि एउटा हाम्रो प्यारलग्राम पिबिक्युआर पनि यहाँ पनि हाम्रो यो पिक्यू चाहिँ के हो डायग्नोस हो यो पनि मेरो के हुन्छ हाफ हाफ हुन्छ एगेन गर्छु र म एगेन एसिएनपी आर PQR are diagonals diagonals of parallelogram ABCD and PBQR respectively रेस्पेक्टिभली भनेको चाहिँ यो फर्स्ट नाम छ यो फर्स्टको यो सेकेन्ड नाम चाहिँ यो सेकेन्डकै हो भन्ने कुरा छ सो यहाँनिर त्यसो भने हामीले के लिनु छ एरिया अफ ट्रायंगल एबीसी इज इक्वल्स टु के हुन्छ हाफ अफ एरिया अफ के हो एबिसिडी यहाँ छ नि होइन डायग्राम चाहिँ आधी आधी बाँड्छ सो यो एबिसिडीको चाहिँ आधी हो नि त होइन यो ट्रायंगल एबिसी भनेको त्यसको डाङ्गो चाहिँ आधी हो नि त हेर्नुहोस् यो भयो क्वेसन नम्बर टु एन्ड अर्को मुनतिरको एरिया अफ ट्रायंगल बिपिक्यू इज इक्वल्स टु हाफ अफ एरिया अफ ट्रायंगल यो के हो प्यारलोग्राम पिबिक्युआर हो इक्वेसन थ्री भयो होइन सो देयरफोर फ्रम वान टु एन्ड थ्री यहाँ तिमीले के लेख्नुहोस् यसमा पुटिङ द भेल्यु अफ इक्वेसन टु एन्ड इक्वेसन थ्री इन इक्वेसन वान यो टु र थ्रीको भेल्यु चाहिँ कहाँ हाल्छ वान माथि इक्वेसन वान जस्तै यो टुको कहाँ हाल्छ एबिसी भनेको चाहिँ यो रहेछ यहाँ हालिदिन्छ थ्रीको इक्वेसन कहाँ हाल्छ यहाँ बिपिक्यू बोल्दैन हाल्दैन यो हाफको यहाँ हुन्छ नभए देखाउने हुन्छ सो त्यसो भने यहाँ हाम्रो के रहेछ एबिसी भन्ने के रहेछ
half of area of triangle ABCD half of area of PBQ is half of cut Q. So area of the triangle ABCD is equal to area of PBQ J proponent here, so this much. तिमीले फेरि रिपिट गर्दै हेर्ने हो क्वेसन रिपिट गर्दै भिडियो तिमीले रिपिट गर्दै हेर्नु अझै मोर क्लियर हुन्छ अझै पनि डाउट भयो भने लेट मी नो इन द कमेन्ट सेक्सन